NepalNews.com. News from Nepal, as it happens. आज मिति 2069 साल श्रावण 19 गते श्रावण कृष्ण प्रतिपदा तिथि तदनुसार सन् 2012 को अगस्त 3 तारीख काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रको दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले जनजाति मागबारे काङ्ग्रेस प्रतिवेदन, जातीयतामा जान हुँदैन, पुनर्स्थापनामा जान एमालेमा दबाव, ऋण नतिर्ने ठुला बैङ्कर र ठुला उद्यमी कालो सूचीमा शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू पनि आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। सरकारको नेतृत्वबारे काङ्ग्रेसमा सहमति शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, नेपाली काङ्ग्रेसका केही जिल्ला सभापतिहरूले आगामी सहमति राष्ट्रिय सरकारको नेतृत्व काङ्ग्रेस सभापति सुशील कोइरालाले गर्ने बताएका छन्। जिल्ला सभापतिहरूले यस्तो धारणा राखे पनि पार्टीले औपचारिक निर्णय भने गर्न बाँकी रहेको छ, तर केही सभापतिले नेतृत्वबारे सहमति भएको दावी गरेका छन्। उनीहरूले वर्तमान सरकार विदेशीको इशारामा चलेको आरोप लगाउँदै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पदमुक्त गर्न काङ्ग्रेसले राष्ट्रपति वार्ता र आन्दोलन गरी तीनवटै माध्यमलाई अगाडि बढाउने बताएका छन्। सोही पत्रिकाले तिब्बत र ताइवान चीनको अभिन्न मुख्य सचिव पौडेल, उच्च माविहरू धमाधम नाम फेर्दै शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीको दावेदारका रूपमा प्रस्तुत भएन एमाले नेता केपी ओलीको अन्तर्वार्ताको अंशलाई आजको कान्तिपुरले प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतीय नेताहरूसँगको भेटमा के कुरा भयो भन्ने प्रश्नको जवाफमा केपी ओली भन्छन्, पहिलो कुरा त मह यहाँ दुईवटा उद्देश्यले आएको भन्दा हुन्छ, पहिलो म नियमित उपचारका लागि आएको हुँ, दोस्रो प्रणब मुखर्जी भर्खरै राष्ट्रपति निर्वाचित हुनुभएको संयोग पनि पर्यो, त्यसैले उहाँलाई बधाई दिन शुभकामना दिने प्रयोजन पनि रह्यो। साथसाथै थुप्रै भारतीय नेतासँग राम्रो सम्बन्ध र चिन्जान भएका हिसाबले वार्ताहरू पनि भयो। मैले भेटेका यहाँका मित्रहरूमा काङ्ग्रेस आएका महामन्त्री जनार्दन द्विवेदी, दिग्विजय सिंह, लोकसभामा विपक्षी दलकी नेत्री सुषमा स्वराज, बीजेपीका अन्य नेताहरू यशवन्त सिन्हा, मुरली मनोहर जोशी तथा भगत सिंह कोसियारी र अरू केही विद्वान पत्रकार हुनुहुन्छ। 3-4 दिन औषधिका लागि ग्याप राख्नुपर्ने भएकाले त्यही मौकाको उपयोग गरेर दक्षिण भारतको केरलातिर पनि घुम्न गए। जात जाति मागबारे काङ्ग्रेसको प्रतिवेदन, जातीयतामा जानु हुँदैन शीर्षकको समाचारमा नागरिक लेख्छ, जात जातिले एकल जातीय पहिचानको चरको वकालत गरेपछि संविधान निर्माणमा परेको असरलाई समेत दृष्टिगत गरी नेपाली काङ्ग्रेसले आफ्ना आदिवासी जनजाति नेताहरूको मागलाई सम्बोधन गर्न गठित समितिले पार्टी कुनै हालतमा एकल जातीय संहितामा जान नहुने राय दिएको छ। उसले भनेको छ, त्यसो भए देशमा जातीय द्वन्द निम्तने छ। समितिको प्रतिवेदनप्रति पार्टीले आधिकारिक धारणा बनाउन बाँकी छ। यद्यपि समितिले महासमितिको बैठक बोलाएर यो मुद्दाको छिनोफानो गर्नुपर्ने माग देखाएको छ। सोही पत्रिकाले टाइटानिक धुनमा झुम्यो धन गई, गोर्खामा रगत मासीले 8 मृत्यु, बैङ्करहरूको ब्याज अन्तर फराकिलो शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पुनर्स्थापनामा जान एमालेभित्र दबाव शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, संविधान सभा पुनर्स्थापनामा गर्न नहुने स्थायी समितिको निर्णय सच्याउन एमाले पूर्व सभासदहरूले नेतृत्वलाई दबाव दिएका छन्। पुनर्स्थापनालाई अस्वीकार गरी ताजा जनादेशमा जानुपर्ने स्थायी समितिको 2 साता अघिको निर्णयले मुलुक र स्वयं पार्टीभित्रको समस्यालाई समेत निकासा नदिने पूर्व सभासदको तर्क छ। विघटित संविधान सभाका गतिविधि सम्बन्धमा श्वेतपत्र जारी गर्न सचिव शङ्कर पोखरेल नेतृत्वमा गठित कार्यदलसँग बिहिबारको छलफलमा पूर्व सभासदहरूले सहमतिमा संविधान सभा पुनर्स्थापना गरी सङ्कटको निकास दिनुपर्ने धारणा राखेका थिए। सोही पत्रिकाले रद्द लाइसेन्स बिउताउँदै प्रधानमन्त्री र झाडा र आउँबाट 8 मृत्यु शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। झाडा पखलाबाट 8 मृत्यु शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, गोर्खाको उत्तरी क्षेत्रमा पर्ने दुर्गम प्रोग गाविसमा झाडा पखलाका कारण मृत्यु हुनेको संख्या 8 पुगेको छ। गत 1 साता यता फैलिएको प्रकोपबाट उनीहरूको मृत्यु भएको हो। झाडा पखलाको प्रकोपबाट प्रोग गाविस 7 थाकका 1.5 वर्षीय पेमा साङ्बो लामा, कुसाङ धाबा लामा, 62 वर्षीय चुम्दी लामा, सोही ओडाकी 64 वर्षीय फुर्कु लामा, वार्ड नम्बर 5 स्क्वाड गाउँकी नाम खुल्न नसकेकी 1 वर्षीय बालिका, पेमा रोङ्गे लामाको 3 दिनको बच्चा, पेमा रेङ्गे लामाकी 1.5 वर्षकी छोरी र पेमा वाङ्गे लामाकी 1.5 वर्षकी छोरीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी निरीक्षक गौतम मिश्रले बिहिबार जानकारी गराउनुभयो। सोही पत्रिकाले बाघको हड्डी किनबेच गर्नेलाई 15 वर्ष कैद,
कोइराला र देउबा जिल्ला सभापतिहरूसँगको लबिङमा न जागिर मिल्यो न पैसा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। ऋण नतिर्ने बैंकर र ठूला उद्यमी कालो सूचीमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ। सर्वसाधारणले समयमा ऋण तिर्न नसक्दा बैंकले सर्वस्व लिलामी गर्छ, तर यही देशमा केही बैंकका सञ्चालक तथा गण्यमान्य उद्यमी छन् जो ऋण नतिरेर कालो सूचीमा परेका छन्, तर पनि उनीहरूलाई समाजमा निर्धक्क मन्तव्य दिँदै आफ्नो कारोबार चलाइरहेका छन्। पछिल्लो समयमा दुई बैंकका पूर्व अध्यक्ष र एउटा बैंकका सञ्चालक कालो सूचीमा परेका छन्। त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका पूर्व दुई अध्यक्ष सहित केही ठूला उद्यमी कालो सूचीमा छन्। कुमारी बैंकका पूर्व अध्यक्ष नूर प्रताप राणा र उनका छोरा तथा बैंकर अमीर राणा कालो सूचीमा परेका छन्। उनीहरूले सिटिजन बैंकबाट लिएको ऋण नतिरेपछि कर्जा सूचना केन्द्रले कालो सूचीमा राखेको हो। सोही पत्रिकाले 2500 व्यक्ति कालो सूचीमा 35 अर्ब उठ्न बाँकी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै। nepalnews.com News from Nepal as it happens.